पहिलोचोटि प्रधानमन्त्री हुँदा ललित कला प्रतिष्ठानलाई अगाडि बढाउने बारे तपाईँहरूकै सल्लाह सुझाव अनुसार त्यसलाई प्रक्रियातिर लगेको हो। अहिले यो स्थापित भएर गठन भएर पनि 12 वर्ष पुरा गरेको छ र यसले बिस्तारै संस्थागत स्वरूप ग्रहण गर्दैछ। अहिले म तेस्रोचोटि फेरि प्रधानमन्त्रीकै रूपमा ललित कलासँग सम्बन्धित यो कार्यक्रमको उद्घाटन गर्दै गर्दा र तपाईँहरू जो आज सम्मानित हुनुभएको छ तपाईँहरूलाई सम्मान गर्दै गर्दा मलाई निकै खुसी महसुस भएको छ, गर्वको महसुस भएको छ। यो क्षेत्रमा तपाईँहरूले पुर्याउनु भएको योगदानलाई राष्ट्रले कदर गरेको छ, अझ गर्नेछ र अझै आउने दिनमा यसको अगाडि रहेका सम्भावना के छन्, चुनौती के छन् तपाईँहरूले लिखित रूपमा प्रधानमन्त्री कार्यालयमा दिनुहोला। मैले आफ्नो ठाउँबाट गर्नुपर्ने सहयोग तपाईँहरूलाई प्राप्त हुनेछ।